राष्ट्रीय सभा का अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रीय सभालाई भूमिका सहित चलाउनु पर्ने व्यवस्था गरिनुपर्ने बताएका छन्। अध्यक्ष तिमिल सिन्हाले प्रतिनिधि सभा नभएको अवस्थामा पनि राष्ट्रीय सभालाई सञ्चालन गर्न व्यवस्था गर्नुपर्ने बताएका हुन्। अब हाउस नै नचल्ने स्थिति अहिलेको बेलामा बाहेक अरू बेलामा हामीले प्रतिनिधि सभामा कुनै कारणले अवरोध हुँदा पनि राष्ट्रिय सभा चलाएका थियौँ। तर यो पटक चाहिँ अलिकति के भयो भने खास गरिकन अब सबैलाई थाहा छ प्रतिनिधि सभामा दल विभाजन सम्बन्धी जुन कुरा पऱ्यो अनि मैले यो कुरा गरिरहँदा उहाँहरूले राष्ट्रिय सभा नै विभाजन भयो नि त त्यो प्रतिनिधि सभा मात्रै भएर यहाँ चाहिँ राष्ट्रिय सभामा सबै एकै ठाउँमा एउटै भएको भए त हामी यहाँ उठाउँथेनौँ होला त प्रतिनिधि सभाको मात्रै विषय हुन्थ्यो त राष्ट्रिय सभाको पनि केही माने हुन्थ्यो त्यसै गरी दल बदल गरेर जाने स्थिति भएपछि त अनि हामी कसरी यसलाई यहाँ स्वीकारेर बस्न सक्छौँ भन्ने कुरा आएपछि त मैले भन्ने विषय धेरै भएन त्यो एउटा स्थिति हो। यसकारण त्यो राजनीति विषय कहिलेकाहीँ हुन्छ सधैँभरि त्यस्तो हुँदैन भन्ने मलाई लाग्छ तर के छ भने मुख्य गरिकन अब हामीले सोच्नुपर्ने विषय भनेको प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रिय सभा कसरी चलाउने।